सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ जनकपुर युथ प्रसंग सम्बन्धी समाचारबाट। जनकपुरमा अन्तर्राष्ट्रिय नारी दिवस जनकपुर युथ नेटवर्कले एक कार्यक्रम गरी मनाएको छ। दिवसको अवसरमा मंगलबार साँझ जनकपुर धाममा 24औं युगको सीताको आवाज भन्ने कार्यक्रम सम्पन्न गरेको हो। प्रशोधक मीडियाका सञ्चालक प्रियांशु कर्णको अध्यक्षतामा भएको कार्यक्रममा सानो पाइलाकी संयोजक महिला अंकिता कर्ण, ओथल की उपाध्यक्ष एवं कानून अधिकृत ऋतु महतोले आफ्नो धारणा राखेकी थिइन्। कार्यक्रममा रजत क्यास्थ, काजल झा, काजल यादव र प्रियांशु कर्णले कविता वाचन गरेका थिए। नेपाली कांग्रेसको 14औं धनुषा जिल्ला अधिवेशन अन्तर्गत सभापतिको लागि फेरि मतदान हुने भएको छ। सोमबार पहिलो चरणको निर्वाचनमा कुनै उम्मेदवारले 51% मत पाउन नसकेपछि पुनः दोस्रो चरण मतदान हुने निर्वाचन समितिले जनाएको छ। मंगलबार अबेर राति आएको मतगणना परिणाम अनुसार सभापतिका उम्मेदवार योगेन्द्र पजियारले सर्वाधिक 1248 मत ल्याएका छन्। त्यस्तै सन्तोष यादवले 882 र दिनेश प्रसाद पर्सैला यादवले 630 मत ल्याएका हुन्। धनुषामा जम्मा 3119 मतदाता रहेमा पहिलो चरणमा 2918 मत खसेको थियो, जसमध्ये 158 मत बदर भएको थियो। पहिलो चरणमा तीनै जना उम्मेदवार मध्ये कसैले 51% मत ल्याएन सकेनन्। कांग्रेसको विधानमा सभापतिले 51% मत ल्याउनै पर्ने व्यवस्था छ। अब दोस्रो चरणको निर्वाचनमा सभापतिको उम्मेदवार पर्सैला आउट भएका छन्। अब पजियार र यादव बीच प्रतिस्पर्धा हुनेछ। पजियार विमलेर निधि समूहका उम्मेदवार हुन्। यादव संस्थापन पक्ष र पर्सैला शेखर कोइराला समूहका उम्मेदवार थिए। प्रधानमन्त्री तथा कांग्रेसका सभापति शेरबहादुर देउवाले स्थानीय तह लक्षित पार्टी अभियानको घोषणा गर्ने भएका छन्। देउवाले आज पार्टी केन्द्रीय कार्यालय सानेपामा कार्यक्रम घोषणाका लागि पत्रकार सम्मेलन तय गरेका छन्। स्थानीय तहको 2079 वैशाख 30 गते हुन गइरहेको निर्वाचनका लागि पार्टीले चलाउने अभियानको घोषणाका लागि सभापति देउवाले पत्रकार सम्मेलन आयोजना गरेको कांग्रेसका मुख्य सचिव तथा राष्ट्रिय सभा सदस्य कृष्ण पौडेलले जानकारी दिएका छन्। स्थानीय तहको निर्वाचनका लागि अभियानको घोषणा गर्न पत्रकार सम्मेलन बोलाइएको हो। प्रधानमन्त्री समेत रहेका पार्टी सभापतिले पत्रकार सम्मेलन गर्न लाग्नु भएको हो। स्थानीय तहका लागि पार्टीले गर्ने कार्यक्रमको आवाज घोषणा हुँदैछन्। उनले भने पत्रकार सम्मेलनमा अब उपसभापतिहरू, महामन्त्रीहरू लगायत पार्टीका शीर्ष नेताको उपस्थिति रहने पौडेलले जानकारी दिए। कांग्रेसले स्थानीय तहका लागि घर घर जाऊ कांग्रेस जिताऊ नारा तय गरेको छ। सोही नारामा आधारित भएर अभियान चलाउन लागिएको र त्यसको घोषणा सभापति देउवाले गर्ने पौडेलको भनाइ छ। अन्य राजनीतिक दलहरूले पनि स्थानीय तह लक्षित निर्वाचन कार्यक्रमलाई तीव्रता दिएका छन्। समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमसीसी विरुद्ध नबोल्ने निर्देशन दिएका छन्। आजदेखि बबरमहल स्थित कार्की ब्याकबेटमा सुरु भएको केन्द्रीय कमिटिको बैठकमा सम्बोधन गर्दै नेपालले एमसीसीका विरुद्धमा आवाज नउठान केन्द्रीय सदस्यहरूलाई निर्देशन दिएका हुन्। बैठकमा उनले एमसीसीका विषयमा कडा निर्देशन जारी गरेका छन्। एमसीसीका विषयमा पार्टीले निर्णय गरिसकेको भन्दै नेपालले पार्टीको निर्णय सबैले मान्नुपर्ने बताएका छन्। साथै अध्यक्ष नेपालले एमसीसी विरुद्धमा लेखिएका स्ट्याटस मेटाउन पनि निर्देशन दिएका छन्। व्याख्यात्मक घोषणासँगै एमसीसीका विषयमा रहेका अस्पष्टता हटेका अध्यक्ष नेपालको भनाइ छ। अर्को प्रसंगमा अध्यक्ष माधव कुमार नेपालले आफूहरूले निर्माण गरेको नेकपा एमाले केपी ओलीको कब्जामा पुगेपछि विद्रोह गर्नु परेको बताएका छन्। बुधबार सुरु भएको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले ओलीसँग आत्मसमर्पण गर्ने कि विद्रोह गर्ने भने दुई मात्र विकल्प रहेकाले आफूहरूले भदौ 9 गते विद्रोह गरेर नयाँ पार्टी दर्ता गरेको उल्लेख गरे।
नेपालले भने हामीले निर्माण गरेको नेकपा एमाले केपी ओलीको कब्जामा पुग्यो। उनको कब्जामा पुगिसकेको पार्टीमा रहिरहने अवस्था बनेन। हामीले कि त केपी ओलीको आदेश पालक बन्नु पर्थ्यो कि विद्रोह। त्यसैले हामीले दक्षिणपन्थी अवसरवादी बाटो अस्वीकार गरेको हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूहरू पार्टीभित्रको गुटबन्दी र अन्तर्विरोधमा नै हराएको बताएका छन्। नेपाल उद्योग व्यवसाय महासंघको केन्द्रीय बैठकलाई बुधबार सम्बोधन गर्दै उनले देशमा अहिलेसम्म भएको ठूलो परिवर्तनको वाहक भनेका माओवादी केन्द्र नै भए पनि पार्टीभित्रको गुटबन्दी र अन्तर्विरोधमा हराएको स्वीकारेका छन्। आजको परिवर्तनको वाहक भनेको माओवादी नै हो। अध्यक्ष प्रचण्डले भने हामीले जति गर्नुपर्ने थियो गर्न सकेको छैन। हामी गुटबन्दी र पार्टीभित्रकै अन्तर्विरोधमा हरायो। उनले पार्टी र नेतृत्व निर्माणमा परम्परागत मान्यताबाट बाहिर आउन नसकेको समेत स्वीकार गरेका छन्। 12 क्षेत्रको पनि केन्द्रीय कमिटीमा आउनु पर्छ भने मान्यता हो। मैले त्यो कुरा अस्तिको केन्द्रीय समितिको बैठकमा पनि राखेको हुँ। व्यवसायीहरूको पनि पार्टीमा स्थान हुनुपर्छ उनले भने। हामी त्यसबारे गम्भीर छौं। व्यवसायीहरूलाई पनि समेट्न सके पार्टीको आर्थिक नीतिमा परिवर्तन आउने थियो। अध्यक्ष प्रचण्डले अहिलेसम्म भएका उपलब्धिलाई उल्टाउने प्रयास भइरहेको बताउँदै त्यसबारे सचेत हुन आग्रह समेत गरे। संविधान र लोकतन्त्र विरुद्ध जान खोजेपछि सडक संघर्षबाट सफल भएको प्रचण्डले बताएका छन्। आर्थिक समाचार। बजारमा आज सुनको मूल्य प्रति तौला 2500 रुपैयाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार आज छापावाला सुनको भाव तौलाको 1,05,500 रुपैयाँ कायम भएको छ। मंगलबार छापावाला सुन तौलाको 1,03,000 रुपैयाँमा कारोबार भएको थियो। आज तेजाबी सुनको मूल्य तौलाको 1,05,000 रुपैयाँ निर्धारण भएको छ। आज चाँदीको मूल्य पनि तोलामा 40 रुपैयाँले बढेको छ। मंगलबार 1,410 रुपैयाँमा कारोबार भएको चाँदी बुधबार 1,450 रुपैयाँ कायम भएको छ। स्वदेशमै बिलेट उत्पादन गर्न फलामे छड उद्योगलाई प्रोत्साहन गर्ने नीति सरकारले ल्याएसँगै नयाँ र पुराना स्टिल उद्योगहरू खुल्न र लगानी थपिन थालेको छ। एउटा नयाँ स्टिल उद्योग सहित हाल सञ्चालनकै क्रममा रहेका 4वटा स्टिल उद्योगले स्पन्ज आइरनमा आधारित भएर बिलेट उत्पादन गर्न कुल रु 8 अर्ब 40 करोड लगानी गर्ने भएका छन्। सरकारले प्रतिस्थापन विधेयक मार्फत स्पन्ज आइरनमा शून्य भन्सार दर लागू गरेपछि चालु आर्थिक वर्षको 2078-79 को यस अवधिमै उक्त लगानी फलामे छड तथा निर्माण सामग्रीको उत्पादनमा थप्ने भएको छ। बिलेट तथा अन्य सामग्री उत्पादन गर्न एउटा नयाँ स्टिल उद्योग सर्वोत्तम स्टिल्स खुल्दैछ भने अन्य 4वटा पुराना तथा सञ्चालनमै रहेका उद्योगले ठूलो लगानी थप्न लागेका हुन्। उद्योग विभागका अनुसार सञ्चालनमै रहेका उद्योगमध्ये काठमाडौँ स्टिल्स, स्वस्तिक रोलिङ मिल्स, प्रिमियर स्टिल हुलास वायरले स्पन्ज आइरन आयात गरेर बिलेट उत्पादन गर्नका लागि लगानी थप्ने अनुमति लिएका छन्। उक्त लगानीका लागि विभागले स्वीकृति दिएको छ। यी उद्योगले स्पन्ज आइरन जस्ता कच्चा पदार्थ आयात गरेर बिलेट उत्पादन गर्न अनुमति लिएको विभागका निर्देशक खगेन्द्र बहादुर बस्नेतले जानकारी दिए। उनले यो अवधिमा स्पन्ज आइरनमा आधारित रहेर बिलेट उत्पादन गर्न लगानी र क्षमता विस्तारका लागि अनुमति लिने क्रम बढेको बताए। विभागका अनुसार सबैभन्दा धेरै लगानीमा नयाँ उद्योग सर्वोत्तम स्टिल्स उद्योग स्थापना हुन लागेको छ। वातावरणीय प्रभाव मूल्याङ्कनको स्वीकृति समेत पाइसकेको यो उद्योग सौरभ ग्रुपले मध्य प्रदेशको पर्सा जिल्लामा रु 3 अर्ब 27 करोडको लगानीमा सञ्चालनमा ल्याउने भएको छ। पीरगञ्ज महानगरपालिकाको मोनियारीमा कम्पनीको स्वामित्व
मा रहेको 15 बिघा जग्गामा उत्पादन मुलुकको उद्योग सर्वोत्तम स्टिल स्थापना हुन लागेको हो। वार्षिक 4,41,000 मेट्रिक टन उत्पादनको प्रस्ताव गर्दै कम्पनीले उद्योग विभागमा उद्योग दर्ता गरेको छ। कम्पनीका एक अधिकारीले स्पन्ज तथा पिङ आइरनमा आधारित भएर कम्पनी स्थापना गर्न लागेको जानकारी दिए। उक्त उद्योग सञ्चालनमा आउँदा 537 जनाले रोजगारी पाउनेछन्। यसमध्ये 200 जनाले उद्योग निर्माणको सुरुमा र बाँकीले उद्योग सञ्चालनको चरणमा रोजगारी पाउनेछन्। 15 बिघा मध्ये 20% क्षेत्रफलमा मात्रै उद्योग स्थापना हुनेछ। बाँकी अन्य भागमा भने खुला क्षेत्र हरित बगैँचा स्थापना, 2वटा खुला पानी भण्डारण ट्याङ्की भण्डारण क्षेत्र सवारी पार्किङका लागि उपयोग गर्ने कम्पनीले उल्लेख गरेको छ। उद्योगमा फलामजन्य वस्तु उत्पादनका लागि 30 मेट्रिक टनका 2वटा इन्डक्सन फर्नेस भट्टी राखिन्छ। उक्त उद्योगलाई फलामजन्य वस्तु तथा स्टिल उत्पादनका लागि 2.5 मेगावाट बिजुली आवश्यक हुने कम्पनीले जानकारी दिएको हो। विभागबाट अनुमति पाएका उद्योगहरू धेरैजसो सुनसरी जिल्लामा अवस्थित छन्। काठमाडौँ स्टिल्स, नवलपरासी, सर्वोत्तम पर्सा बाहेक अन्य 3वटा उद्योग सुनसरी जिल्लामा पर्छन्। विभागका अनुसार स्वस्तिक रोलिङले स्पन्ज आइरन आयात गरेर वार्षिक 1,30,000 मेट्रिक टन मेटन बिलेट तथा अन्य सामग्री उत्पादन गर्न थप रु 1,93 करोड लगानी थप्ने भएको छ। यसैगरी काठमाडौँ स्टिल्सले वार्षिक 1,77,000 मेटन बिलेट तथा फलामजन्य सामग्री उत्पादनको लक्ष्य राखेर रु 1,39 करोड लगानीको अनुमति लिएको छ। यस्तै प्रिमियर स्टिलले भने वार्षिक 1,80,000 मेटन उत्पादन लक्ष्य राखेर रु 1,14 करोड लगानी थप्ने स्वीकृति विभागबाट लिएको छ। साथै हुलास फायरले वार्षिक 1,12,500 मेटन उत्पादन लक्ष्य राखेर रु 67 करोड लगानी थप्ने भएको छ। विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077 र 78 सम्ममा मुलुकभर 31वटा फलामी छड तथा स्टिल उद्योगहरू सञ्चालनमा छन्। तर यी मध्ये 6वटा उद्योगले मात्रै स्पन्ज आइरन तथा स्क्रब पत्रुको प्रयोगबाट स्वदेशमै बिलेट उत्पादन गर्दै आएका छन्। विभागका अनुसार हाल सञ्चालनमा रहेका उद्योगको कुल वार्षिक क्षमता लगभग 36 लाख मेटन रहेको छ भने वार्षिक माग लगभग वार्षिक 12 लाख मेटन छ। फलामे छड तथा फलामजन्य निर्माण सामग्री उत्पादनका लागि नेपाल आत्मनिर्भर छ। बिलेट आयात गरी छड तथा अन्य निर्माण सामग्री स्वदेशमै उत्पादन गर्ने भए पनि सरकारले पछिल्लो समय स्वदेशमै बिलेट उत्पादन गर्न स्पन्ज आइरनको भन्सार दरलाई शून्यमा झारेको छ। यता धौबादी फलाम खानी सञ्चालनमा आए स्वदेशमै कच्चा पदार्थ पर्याप्त हुने पनि देखिएको छ। अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानका प्रधानमन्त्री इमरान खान विरुद्ध पाकिस्तानको तल्लो सदनमा अविश्वासको प्रस्ताव पेश भएको छ। प्रधानमन्त्री खान विरुद्ध पाकिस्तान मुस्लिम लीग नवाज PMLN र पाकिस्तान पिपुल्स पार्टी PPP ले पाकिस्तानको तल्लो सदन नेशनल एसेम्बली सचिवालयमा अविश्वास प्रस्ताव दर्ता गराएको हो। अविश्वासको प्रस्तावमा दुवै दलका 100 सांसदहरूले हस्ताक्षर गरेका छन्। अर्थतन्त्रलाई गलत ढंगले व्यवस्थापन गरेको र सुशासन कमजोर पारेको खानमाथि आरोप लाग्दै आएको छ। सन् 2018 मा सत्ता सम्हालेपछि उनले यस्तो चुनौती सामना गर्दै आएका छन्। 69 वर्षीय खानले गठबन्धन सरकारको नेतृत्व गरेका छन्। गठबन्धनमा उनलाई समर्थन दिएका केही दलहरूले विश्वासको प्रस्तावको पक्षमा मतदान गरेमा खान पदमुक्त हुनेछन्। 342 सदस्य भएको नेशनल एसेम्बलीमा खान विरुद्ध लगाइएको अविश्वासको प्रस्ताव पारित हुन विपक्षीलाई 172 मत आवश्यक पर्छ। तर विपक्षीले त्यो भन्दा बढी मत खानको विरुद्धमा रहेको दाबी गरेका छन्।
युक्रेनमाथि आक्रमण गरिरहेको रुसबाट तेल आयात बन्द गर्ने घोषणा गरेको छ। युक्रेनमाथि आक्रमण जारी राखेको विरोधमा रुस विरुद्ध चौतर्फी घेराबन्दी तीव्र पारिएको छ। अमेरिका र बेलायतले रुसको तेल तथा ग्यासमा प्रतिबन्धको घोषणा गरेका छन्। युरोपेली संघले पनि इन्धनको परिनिर्भरता घटाउने बताएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले यो कदमले रुसको अर्थतन्त्रको मुख्य धमनीलाई नै प्रहार गर्ने बताए। रुसको आमदानीको महत्वपूर्ण स्रोत इन्धन निर्यात नै हो। यो निर्णयले आफ्ना नागरिकलाई असर पर्न सक्ने भन्दै पश्चिमा देशहरूले भने इन्धन आयातको विकल्प खोज्न थालेका छन्। यही बीचमा भेनेजुएलाले रुसी तेल प्रतिस्थापनाका लागि सहयोग गर्न आफ्नो तेल उत्पादन वृद्धि गर्ने घोषणा गरेको छ। भेनेजुएलाका तेल च्याम्बर प्रमुख रोनाल्डो क्विन्टेरोले आफ्नो उत्पादन स्तरलाई हालको दैनिक 8 लाख ब्यारेलबाट बढाएर 12 लाख पुर्याइने बताएको बीबीसीले उल्लेख गरेको छ। युक्रेनमाथि आक्रमणकै विरोधमा थुप्रै बहुराष्ट्रिय कम्पनीले रुसमा आफ्नो उत्पादन तथा बिक्री बन्द गरेका छन्। यस्तो निर्णय गर्नेमा कोका कोला, पेप्सी, युनिलिभर, स्टारबक्स, मैकडोनल्ड्स लगायत रहेका छन्। यसैबीच युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुस विरुद्ध जस्तो सुकै परिस्थितिमा पनि नझुक्ने अटोट व्यक्त गरे। बेलायतको तल्लो सदन हाउस अफ कमन्समा बेलायती सांसदलाई सम्बोधन गर्दै जेलेन्स्कीले आफूहरू जंगल मैदान, समुद्री तट र सडकमा लड्न तयार रहेको बताए। इथियोपियामा खडेरीका कारण ठूलो संख्याका नागरिक विस्थापित भएका छन्। साथै लाखौं पशु चौपाया पनि मरेकी संयुक्त राष्ट्रिय संघले जनाएको छ। संयुक्त राष्ट्र संघका अनुसार 8,45,000 मानिस विस्थापित भएका छन्। उनीहरू खडेरीका कारण खाद्यान्न खोज्ने क्रममा विस्थापित हुन पुगेको राष्ट्रिय संघले जनाएको छ। राष्ट्रिय संघीय प्रवक्ता स्टेफान इजारिकले इथियोपिया सरकारले यसका लागि काम त गरिरहेको भए पनि नागरिकहरू विस्थापित हुने र त्यहाँबाट खाद्यान्न र आश्रयका लागि अन्यत्र जान क्रम बढेको बताए। उनले 15 लाख भन्दा बढी पशु चौपाए पनि मरेको जानकारी दिए। संयुक्त राष्ट्र संघीय मानवीय सहायता सम्बन्धी एजेन्सीले काम गरिरहेको तर आवश्यक मात्रामा उनीहरूलाई सहयोग पुर्याउन नसकिएको पनि जनाएको छ। इथियोपियाका अधिकांश क्षेत्रमा खडेरीको प्रभाव पडिरहेको भन्दै 40 लाख भन्दा बढी नागरिक प्रभावित भएको पनि बताएको छ। खेलकुद समाचार। सुदूरपश्चिम खपत गोल्ड कप फुटबल प्रतियोगितामा आज मोनाङ मस्याङदी र हिमालयन शेर्पा खेल्दैछन्। पहिलो सेमिफाइनल खेलमा ए डिभिजन क्लब मोनाङ मस्याङदी र हिमालयन शेर्पा खेल्ने लागेका हुन्। खेल दिउँसो 4 बजे धनगढी रङशालामा सुरु भएको छ। आज जित्ने टोली फाइनलमा पुग्नेछ। मोनाङ भारतको दिल्ली फुटबल क्लब र हिमालयन शेर्पाले सुदूरपश्चिम 11लाई हराएको थियो। सर्वाधिक राशिको खपत गोल्ड कप फुटबल प्रतियोगितामा 10 टोलीको सहभागिता रहेको छ। प्रतियोगिताको विजेताले 21 लाख र उपविजेताले 10 लाख रुपैयाँ नगद पुरस्कार प्राप्त गर्नेछ। हस्ता अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।